केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउने पसल हो प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई बैंक, बागधारा रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रिसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रिसी रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। आउँदो विधानसभा चुनावमा हिल टिएमसीले जनायो बिमल खेमा मोर्चालाई समर्थन। उक्त निर्णयको मोर्चा एक अध्यक्ष बिमल गुरुङ, महासचिव रोशन गिरीले जनाए टिएमसी प्रति आभार। टिएमसीले बिमल खेमालाई समर्थन जनाउँदा आफूहरूलाई फरक नपर्ने मोर्चा 2 महासचिव अनित थापाको भनाई। हालै एनपीपीबाट राजीनामा दिएका देशभक्त सुब्बा लगायत अन्य समर्थकहरू भाजपामा सामेल। विभिन्न स्थानमा मोर्चा 1 को चुनावी सभा सम्पन्न। 33 नम्बर समष्टिबाट जाप लगायत अन्य दल त्यागी बिमल खेमामा भए सामेल। विनय खेमा मोर्चा 35 नम्बर समष्टिको बुथ स्तरीय चुनावी सभा सम्पन्न। अनि विभिन्न स्थानमा गोरामुको चुनावी सभा सम्पन्न। आउँदो विधानसभा चुनावमा हिल टिएमसीले बिमल खेमा गोर्खा जनमुक्ति मोर्चालाई सघाउने घोषणा गरेको छ। आज कालेबुङमा हिल टिएमसी अध्यक्ष एलबी राई, कालेबुङ जिल्ला प्रभारी तथा राज्यसभा सांसद शान्ता छेत्री, एनबी खवास, कालेबुङ संयोजक सुमन गुरुङ आदिको उपस्थितिमा सम्पन्न पत्रकार सम्मेलन मार्फत उक्त घोषणा गरेका हुन्। विनय तामाङले टिएमसीको समर्थन नलिने, कसैको बैशाखीमा चुनाव नलड्ने भनेको र यता बिमल गुरुङले भने तराई डुवर्समा टिएमसीको उम्मेद्वारलाई खुल्ला रूपमा समर्थन जनाइरहेको हुनाले आफूहरूले बिमल खेमालाई नै सघाउने निर्णय लिएको राज्यसभा सांसद शान्ता छेत्रीले बताएकी छन्। बिमलज्यूले जुन प्रकारले यहाँ पहाडमा आएर सम्पूर्ण तराई डुवर्स क्षेत्र, नक्सलबारी, मटिगराको कन्स्टिट्युन्सीमा पनि, हाम्रो सलुवामा पनि उहाँ गएर, गोर्खा बाहुल क्षेत्रहरूमा गएर टिएमसी पार्टीको झन्डामा नै, झन्डा मुनि नै बसेर उहाँले प्रचार गरिरहनु भएको छ। यो ध्रुव सत्य आँखाले सबैले देखिरहेका छन् र यसले गर्दाखेरि जुन प्रकारले उहाँले अब यस्तो प्रकारले हाम्रो गोर्खा जातिको लागि हाम्री नेत्री ममता ब्यानर्जीलाई फेरि पनि तेस्रो पल्ट मुख्यमन्त्री बनाउनका लागि उहाँ लागि परेका छन्। उहाँले वचन दिनुभएको थियो र उहाँको वचनलाई चाहिँ हामीले एकदम सिरोपर नै राख्न हामी गर्व पनि गर्छौँ र यसै कारणले चाहिँ हाम्रो पहाडमा चाहिँ तीनै क्षेत्रमा चाहिँ जनमुक्ति मोर्चा 1 को पनि अनि 2 को पनि क्यान्डिडेट खडा भएकोमा हामीले निर्णय लियौँ कि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले जुन प्रकारले काम गर्नुभएको छ त्यसलाई नै हामीले एउटा उहाँलाई अझै पहाडमा चाहिँ उहाँको क्यान्डिडेट उम्मेदवारलाई चाहिँ हामीले सघाउनको लागि निर्णय गरेर हाम्रो हिजो बैठक भयो। हामी दुवै पक्षमा बसेर हाम्रो सबै छलफल भएर हामीले आज प्रेसको माध्यमद्वारा हामीले सम्पूर्ण पहाडी खरसाङ, दार्जिलिङ, मिरिक, कालिम्पोङ सबै इलाकाका जति पनि जनता छन् ती जनताहरूलाई चाहिँ हामीले आज भन्नुपर्छ, किनभने हामी भित्रभित्र बसेर काम गर्दैनौँ। हामी ओपनली नै हामी गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाज्यूको क्यान्डिडेटलाई चाहिँ हामी सम्पूर्ण हाम्रा गोर्खा हिल टिएमसी ले समर्थन जनाउँछ। एक्चुअली भन्नु हो भने गभर्मेन्टको अन्डरमा भएको जो बोर्ड छ उनीहरूले खुलेआम गर्ने त उयो छैन, प्रावधान त छैन। मैले डिएमसँग पनि कुरा गरेँ
र यो उनीहरूको अब यो आउँदो उहाँहरूले पनि अरू राजनैतिक दलहरूले पनि यसको विरोध जनाइ नै रहेको छ। इलेक्सन कमिसनलाई कम्प्लेन गर्ने कामहरू गरिरहेको छ, किनभने उहाँहरूले पाउँदैन, किनभने उहाँहरू त गभर्मेन्ट अफ वेस्ट बेङ्गलको अन्डरको हो नि त। र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको अन्डरमा भएकोले गर्दाखेरि योपालि म जान्दिनँ 2019मा उहाँहरू फुल फ्लेजेड बाहिर निक्लेको थिएनन्। त्यति बेला पनि हाम्रो एलायन्स गोर्खा जनमुक्ति मोर्चासँगै थियो, तर त्यति बेला खुल्याम आएनन्। र यसपालि चाहिँ उहाँहरूले खुल्याम गर्दैछन्। र यो चाहिँ मलाई जहाँसम्म लाग्छ कि यो चाहिँ इलेक्सन कोड अफ कन्डक्टको अनुसारले चाहिँ यो चाहिँ नहुनुपर्ने हो। यो चाहिँ भाइलेसन उहाँहरूले गर्दैछ। अब यो उहाँहरू अब विज्ञ मानिसहरू हुनुहुन्छ, अब त्यहाँ प्रत्येक बोर्डको अब चेयरम्यान भाइस चेयरम्यानहरू उहाँहरू सबै जान्ने मान्छे हो, उहाँहरूले बुझ्नुपर्छ। यसरी नै टिएमसीको संगठन बलियो भए तापनि मुख्यमन्त्री ममता ब्यानर्जीको उदारताको कारण पहाडमा तृणमूलले चुनाव नलडेर विमल खेमालाई समर्थन जनाएको हिल टिएमसी अध्यक्ष एलबी राईले बताएका छन्। अब उसो हाम्रो पार्टीले हिजो मात्र निर्णय लिएको छौँ, मतलब GT1 विमल गुरुङलाई सघाउने भनेर। र हाम्रो सबै कार्यकर्तालाई यो आउनु गर्न चाहन्छौँ कि अब उसो उहाँहरूले चाहिँ मतलब GT1 को क्यान्डिडेटलाई लिएर गाउँघरको बस्ती गएर आफ्नो क्याम्पेनिङ सुरु गरिदिने हो। हामीहरू यत्रो सालसम्म GT2सँग हामीहरू मतलब एउटा सम्बन्धमा थियो, राजनीतिक एउटा सम्बन्ध थियो। र उहाँहरूसँग हामीले अहिलेसम्म 3 सालसम्म एउटा गठबन्धन गरेर चलायौँ। र उहाँको प्रेसिडेन्टले बार भन्नुहुन्छ कि मतलब हामीलाई बैशाखीको जरुरत छैन भनेर उहाँको मतलब प्रेस स्टेटमेन्ट देख्दाखेरि पनि अब हामीलाई उहाँहरूको जरुरत छैन भनेदेखि त हामी उहाँहरूसँग टाँसिने त जरुरत भएन। र जस्तो हुन्छ पहाडमा हामीले भाजपालाई रोक्नु छ। र भाजपालाई यदि हामीले कुनै पनि पार्टीलाई नसमाउँदा भाजपाको एउटा प्रबल दावेदार भनेको र भाजपालाई कमजोर गर्न लागि उहाँहरूलाई हटाउनु लागि नै हामीले यो मतलब एउटा निर्णय लिएको। हिल टिएमसीले आज विमल खेमा गोर्खा जनमुक्ति मोर्चालाई आउँदो विधानसभा चुनावमा पहाडको 3वटा आसनमा सघाउने घोषणा गरेकोमा अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीले हिल टिएमसी प्रति आभार जनाएका छन्। तराई डुवर्स में सभी सीट में टीएमसी को जिता के अलायंस होके उसको जिता के भेजने के लिए मैं अलायंस किया है। तो मैं चाहता हूं कि आज जितना भी जो हम लोग का NB खास, शांता छेत्री और जो LB राय सभी बैठकर जो निर्णय लिया है मैं उसको स्वागत करना चाहता हूं। और मेरा पार्टी का तरफ से बहुत बहुत धन्यवाद देना चाहता हूं हिल टीएमसी को। सभी हिल टीएमसी में जितना भी जो कार्यक्रम प्रणाली चलाने वाला है सभी को धन्यवाद देना चाहता हूँ। गोर्खा जनमुक्ति मोर्चाको 3वटा उम्मेदवारहरूलाई एउटा ठुलो बल मिल्छ, एउटा थप टेवा मिल्छ र हाम्रो 3वटा उम्मेदवारको जित निश्चित हुन्छ भन्ने हामी आशा राखेको छौँ। अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा रहेको गोर्खा जनमुक्ति मोर्चाले तराई र डुवर्सको भूभागहरूमा आज टिएमसीको क्यान्डिडेटहरूलाई सपोर्ट गरिरहेको छ। र यसरी नै जुन प्रकारले उहाँहरूले हिल टिएमसीले सहयोग गर्ने जुन चाहिँ घोषणा गर्नुभएको छ त्यसको हामी आन्तरिक हृदयबाट हामी हार्दिक स्वागत जनाउँदै उहाँहरूलाई धन्यवाद दिँदछौँ। त्यसरी नै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका रेभरेन्ड फादर सोलोमन सुब्बाले जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चाका 3वटा उम्मेदवारलाई चुनावमा सपोर्ट गर्ने घोषणा गर्नुभएको छ, हामी युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका सम्पूर्ण सदस्यहरू लगायत रेभरेन्ड फादर सोलोमन सुब्बालाई हामी एकदमै हार्दिक धन्यवाद टक्राउँदछौँ। र उहाँहरूको सपोर्टले एउटा ठुलो बल मिल्छ गोर्खा जनमुक्ति मोर्चाहरूको उम्मेदवारलाई यो चुनावमा जित्नुको लागि। र उहाँलाई पनि हामी हार्दिक धन्यवाद टक्राउँदछौँ। आउँदो चुनावमा हिल टिएमसीले विमल खेमालाई समर्थन जनाउने घोषणा गरेपछि विनय खेमा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले प्रतिक्रिया दिएका छन्। उनले हिल टिएमसीको निजी निर्णय रहेको र टिएमसी हाई कमान्डसित सम्पर्कमा रहेको अनित थापाले बताएका छन्। उहाँहरूले विमल खेमालाई सघाउने भन्ने एउटा मैले प्रेस मार्फत थाहा पाएँ। अब हेर्नुहोस्, भोटमा आफ्नो इच्छा हो कसलाई कसरी सघाउने, अब आफ्नो इन्डिपेन्डेन्ट डिसिजन हो। अब हिल तृणमूलले के विचारले उहाँलाई सघाउने भन्नुभयो, उहाँहरूको आफ्नो स्वेच्छ विचार हो। म सबैको विचारलाई म रेस्पेक्टै गर्छु, अनरै गर्छु। कसैको विचारमाथि म टिका टिप्पणी गर्न चाहदिनँ। तर एउटा कुरो चाहिँ मलाई कहाँ खट्क्यो भने
उहाँहरूलाई जुन विमल गुरुङको लिडरसिपमा जुन प्रकारले हिल तृणमूललाई अन्याय भएको थियो, अत्याचार भएको थियो, घर जलाइदिने भएको थियो, उहाँहरूको फलोअरलाई खेद्ने भएको थियो। के यस्तो सिचुएसन आयो कि उहाँहरूलाई ओपन सघाउनु पर्ने भन्ने के सिचुएसन आयो, त्यो उहाँहरूलाई थाहा छ, उहाँहरूको बाध्यता के आयो मलाई थाहा छैन। तर म एउटा त्यही अचम्म लागेको कुरा चाहिँ पहाड जलाउनेलाई उहाँहरूले पहिला विरोध गरेको हो, अहिले हामी पहाड बनाउने पक्षमा छौँ, फेरि उहाँहरू पहाड जलाउने पक्षमै उभिनु भयो। त्यो चाहिँ मलाई अलिकति मनमा खट्केको कुरो। तर विचार उहाँहरूको भोटमा कसलाई सघाउने कसलाई नसघाउने उहाँहरूको विचार, उहाँहरूको लिडरसिपले भनेको उहाँहरूको फलोवरले के गर्छ त्यसमा निर्भर गर्छ। किन फलोवरले पनि अब धेरै भोगेको छ, धेरै शोषण भएको छ, उहाँको फलोवरको विचार के छ त्यो मलाई याद छैन। फलोवरले पनि पहाड जलाउनलाई सघाउने हो कि पहाडलाई बचाउनलाई सघाउने हो, अब फलोवरहरूले पनि विचार गर्छन् होला। र उहाँहरूको विचारमा मलाई के टिका टिप्पणी गर्नु पनि छैन, उहाँहरूको आफ्नो स्वेच्छ विचार हो। तर अब हाम्रो एलायन्स भनेको अल इन्डिया तृणमूलसँग हो र उहाँहरूसँग यो विषयमा बात पनि भइसक्यो, उहाँहरूले हामीलाई भनिसक्नुभयो उहाँहरूको हाइकमान्डको त्यस्तो के निर्णय थिएन भनेर। त्यो मलाई अब त्यो माथि बेसी चर्चा विचर्चा गर्नु पनि आउँदैन छैन। हेर्नुहोस्, अनि उहाँहरूको हिल तृणमूलको पनि आफ्नो विचार हो र सबैको विचारमा म रेस्पेक्ट गरेर हिँड्ने मान्छे हो। र भोट मान्छेले हाल्छन्, भोट पब्लिकको हो र पब्लिकको विचार के छ योपालि अब पब्लिकले जान्दछ। पहाडले बचाउनेलाई पहाड सही मार्गदर्शक गर्नेलाई हाल्छन् कि अब पहाड जलाउनेलाई हाल्छन् त्यो पब्लिकले बुझ्छ। अब यहाँको मिरिकको तपाईँहरूलाई अवस्था यादै छ, मिरिकको झिल त्यस्तो भइरहेको छ, मिरिकमा इन्क्रोचमेन्टको प्रब्लम भइरहेको छ, धेरै इस्युजहरू छ। यो इस्युजहरूमा पनि हामी मिरिकवासी एक भएर काम गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ। म कसै व्यक्तिमाथि केही भन्ने मेरो ह्याबिट पनि छैन, सबैले कोसिस र प्रयास गरिरहेको हुन्छ। अझ सबै मिरिकवासी युनाइटेड भएर हामी यो मिरिकलाई राम्रो मिरिक बनाउने प्रकारले हामी गयो भने अझै राम्रो हुन्छ। र हामी पहाड बनाउने पक्षमा छौँ र पहाड जलाउने पक्षमा त हामी कदापि छैनौँ। किन कतिवटा पेपरले पनि हिजो जस्तै निकालेको थियो अनित र विमल गुरुङ पनि गोप्य बैठक बस्यो भनेर। म जे पनि गर्छु खुल्ला किताब जस्तो गर्छु र मैले त्यो विचारलाई विरोध गरेर निक्लेको मान्छे हो। हाम्रो नयाँ सोच नयाँ विचारमा हामी लागेको छौँ र त्यही गोरेटोमा हामी अगाडि जान्छौँ। आउँदो चुनावमा हिल टिएमसीले विमल खेमालाई सघाउने विषय प्रतिक्रिया दिँदै विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय सदस्य अनुप गदालले हिल टिएमसीको निर्णयले आफूहरूलाई कुनै असर नपर्ने बताएका छन्। उनले हिल टिएमसीमा नेतृत्वहरू नै विगतको विमल खेमाका भएकोले उनीहरू असल टिएमसी नरहेको पनि बताएका छन्। विमल गुरुङलाई तृणमूलले सघाउनु भनेको चाहिँ विमल गुरुङलाई नै गोर्खा जनमुक्ति मोर्चाको झन्डा दिनु भनेको जस्तो हो। किनभने यो 17देखि यताको तृणमूल कङ्ग्रेसहरू हो जसलाई न त तृणमूल कङ्ग्रेस किन खोलियो न त तृणमूल कङ्ग्रेस के कारणले बन्यो कसैलाई पनि थाहा छैन। विमल गुरुङकै मान्छेहरू थियो जसले सेल्टर नपाउँदा यहाँ आएको थियो, कसैले म्युनिसिपालिटीमा चेयरम्यान नपाउँदा आएको थियो, कसैलाई घर खेच्छ कि तोड्छ कि भनेर तोडफोड गर्छ कि भनेर भागेर आउँदै जाँदै हुने व्यक्तिहरू थियो जो विमलकै थियो, जो कहिले पनि तृणमूल कङ्ग्रेसको थिएन, जो कहिले पनि ममता ब्यानर्जीको भिजन र ममता ब्यानर्जीसँग जुडेको थिएन। खालि यहाँ उनीहरूको तृणमूल कङ्ग्रेसको पोलिटिक्स पहिला बुझ्नुपर्छ। अहिले प्रेजेन्ट टिएमसीको खालि गयो 2-4जना मान्छे भेट्यो, फेसबुकमा फोटो खिच्यो हाल्यो, त्यो पोलिटिक्स मात्रै थियो। वास्तविकतामा तृणमूल कङ्ग्रेस 2012मा किन जन्मियो भन्दाखेरि यो विमल गुरुङकै विरुद्ध बनिएको पार्टी हो। मेन जसले चाहिँ विमलले हाम्रो मान्छेलाई सतायो, हाम्रो मान्छेलाई दुःख दियो भनेर दिदी रिसाउनुहुन्थ्यो। ममता ब्यानर्जी केवल यस्तो व्यक्ति थियो जसले पहाडलाई धेरै माया गरेको थियो, साँच्चै हामी मान्छौँ, जसले चाहिँ पहाड शान्ति होस्, सुख रहोस्, खुसी होस्, यहाँका मान्छे उन्नति होस् भनेर उहाँले सोच्नुहुन्थ्यो। तर विमल गुरुङ जब आएपछि उहाँले पहाडमा के बनायो भने चाहिँ पहाडमा अशान्ति, बार स्ट्राइक गर्ने, बार आफ्नो दाजुभाइलाई खेद्ने, आफ्नो दाजुभाइकै घर जलाउने, आफ्नो दाजुभाइ उठ्ने पनि मार्ने समेत काण्ड भएको छ, हामीले देखेका छौँ। तपाईँलाई थाहा छ कि छैन, उसकै पार्टीको मान्छे विगत हाम्रो टिएमसीमा हिँडेको थियो आप्पा राजन, जसले जिटिए2मा समर्थन गर्छ, उसको घटना सोध्नुहोस्। उसकै पार्टीमा हिँड्दाखेरि उसलाई कुटेर मरे भनेर फ्यालेको सिप्सुमा दुनियाँलाई घटना जान्दछ। विमल गुरुङको त्यही नीति हो। अनि अहिले आएर उहाँहरूले सघाउनु भनेको चाहिँ हामीलाई एउटा कुनै पनि अचम्म लाग्दैन। म यसमा आत्तिजित हुने र म कुनै पनि प्रकारले डराउने र हाम्रो गोर्खा जनमुक्ति विनय खेमा जडाउने चाहिँ मलाई कुनै पनि हातमा लाग्दैन। किनभने पहाडले कहिले पनि अहिले यो देख्दै गरेको नेताहरूलाई कहिले पनि नेताको रूपमा स्वीकारेको थिएन। आज जुन प्रकारले एलबी दाजुले मैले सुन्दै थिएँ, मैले म्युनिसिपालिटी जिताएको भन्दै थियो, यदि उसले म्युनिसिपालिटीको जिताएको हो भने एमपी इलेक्सनमा चाहिँ किन उसको वार्ड हाल्यो? प्रश्न छ, एलबीदाजुले प्रश्नको उत्तर दियोस् मलाई। यदि उहाँहरू पार्टीसँग लयल थियो भने नि आफ्नो बुथ किन हाल्यो? किनभने कहिले पनि उहाँहरू टिएमसीसँग लयल थिएन। कहिले पनि उहाँहरूले नि दिल्लीमा विमल गुरुङको अर्डरलाई नै पालन गरेर नै हराएको थियो।
उहाँहरू केही पैसामा लेनदेन हुनसक्छ मेबी पैसाको लेनदेन कारोबारमा सुन्दैछु हामीले सुन्नुमा आएको कसैले त भाइस चेयरम्यान पनि दिन्छ अरे भनेर सुन्दैछु त्यही अवधि सम्बन्ध बनाएको भनेर सुन्दैछु यदि पार्टीमा लोयल हुनुहुन्थ्यो जसले चाहिँ मेरो एरियामा मलाई जिताउँछु भने नि म एरियामा हार्नु भनेको चाहिँ मैले त्यहाँनिर गुल्चे गरेको भन्छ त्यसलाई बुझ्नु भएन यदि उहाँहरूले तृणमूल कङ्ग्रेसले मै तृणमूल कङ्ग्रेसको वर्किङ प्रेसिडेन्ट हुँदाखेरि मलाई नै त्यस्तो इन्स्ट्रक्सन आएको थियो म नाम समेत पनि भन्नु सक्छु खरसाङबाट आजी आउनु भएको थियो जो मिङमा आजी हुनुहुन्छ उहाँ आएर चाहिँ यिनीहरूलाई जिताउनु हुँदैन समेत भनेको थियो मलाई त्यो भन्दा हामीले एउटा पनि भोट हालिनौँ म स्वयंले नै टिएमसीमा भोट हाल्न दिइनँ म आफूले पनि हालिनँ मैले डल्लै भोट बिगारेँ टिएमसीको विचार नै कहिले पनि दिदीले फुलाको फुललाई फलाउँ दिदीले सोचेको भिजनलाई बढाऊ भन्ने अहिलेको टिएमसी थिएन र विगतमा तपाईँ सोध्नु सक्नुहुन्छ सबैलाई सोध्नुहोस् कुन सालमा टिएमसी सुरु भएको भनेर सोध्नुहोस् टिएमसीको सुरुवात कसरी भएको भनेर सोध्नुहोस् कसैलाई पनि थाहा छैन जब गौतम देवबाट एउटा अफर आएको थियो त्यतिखेर बिन्नी शर्मा र राजेन मुखिया त्यतिखेर म थिएँ वहाँनिर त्यो प्लेसमा बसेर हामीलाई कतिपय कुराहरू गर्दाखेरि उहाँहरूले हामीले जुन प्रकारको प्रपोजल दिएको थियो प्रपोजल सुन्दाखेरि 3 जना व्यक्ति बिन्नी शर्मा अनुप गदाल र राजेन मुखिया मात्र थियो अनि अहिले आएर चाहिँ म टिएमसी हामी भएको टिएमसी भन्छ उहाँलाई त थाहा पनि छैन हिल टिएमसी जुन चाहिँ हिल पहाडको टिएमसी छ त्यो टिएमसीमा उहाँहरूले गोर्खा के थप्नु भएको छ उहाँलाई थाहा छैन कि त्यो हिल टिएमसीमा हिल लगाउन कति गाह्रो परेको थियो पहिलाको टिएमसी नेतृत्वले भन्नु प्रश्न गर्नुहोस् उहाँलाई त्यो पनि थाहा छैन उहाँलाई टिएमसी कसरी खोल्यो त्यही पनि थाहा छैन उहाँले धेरै व्यक्ति अहिले जोडियो जसले चाहिँ विमल गुरुङकै व्यक्तिहरू आएको थियो सबैको बायोडाटा हेर्नुहोस् तपाईँ पाउनुहुन्छ सबै विमल गुरुङको पार्टीको हो यहाँ कुनै नयाँ कुरो होइन यहाँ हामी आत्तिने कुरो पनि होइन र भारतीय जनता पार्टी जिल्ला समितिको आयोजनामा आज स्थानीय मारवाड प्यालेसमा समर्थन सभा सम्पन्न गरिएको छ सभामा भर्खरै नेसनल पिपल्स पार्टीबाट राजीनामा दिएका देशभक्त सुब्बा अनि उनका समर्थकहरू आज भारतीय जनता पार्टीमा सामेल भएका छन् उपाध्यक्ष कुमार चामलिङको अध्यक्षतामा सम्पन्न सभामा देशभक्त सुब्बा लगायत उनका समर्थकहरूले भाजपाको राष्ट्रिय सचिव तथा बङ्गाल सहप्रभारी अरविन्द मेननको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेका छन्। किनभनेदेखि आज जुन चाहिँ स्थिति दार्जिलिङ जिल्लाको यो देखा परेको छ राजनैतिक स्थिति यो स्थितिलाई मध्यनजर राखेर र जुन चाहिँ पार्टीको भारतीय जनता पार्टीको जुन चाहिँ मुद्दाहरू छ यो मुद्दाहरूलाई मध्यनजर राखेर उहाँले भारतीय जनता पार्टीमा आज सामेल हुनुभएको छ यहाँलाई फेरि पनि हामी मुनिमुनि धन्यवाद टक्राउँछौँ। एनपीपीको उसमा सबै कुरो थियो त्यसमा अब पावर डिसेन्ट्रलाइजको कुराहरू थियो हैन र अनि तल गएर सबैसँग जनताहरूसँग भेटेर काम कुरो गर्नुपर्ने थियो सर्वप्रथम चाहिँ त्यहाँ चाहिँ पावर डिसेन्ट्रलाइजको बदलीमा चाहिँ त्यहाँ चाहिँ पावर सेन्ट्रलाइज भएर एक्लो मनमानी देखियो त्यहाँ र त्यो नेतृत्वहरूसँग चाहिँ अब सम्पूर्ण नेतृत्व होइन केही नेतृत्वसँग चाहिँ अब नीति सिद्धान्त र नियतसँग चाहिँ मेरो चाहिँ मेल खानु सकेन त्यसकारणले गर्दाखेरि मैले एनपीपी पार्टी छोडेँ तर वास्तविक एनपीपी पार्टी चाहिँ राम्रो पार्टी हो यसलाई पार्टीलाई चाहिँ म दोष लाउँदिनँ हैन मतलब तपाईको कुरा उम्मेदवारमा पनि अब कस्तो खालको कुरो भयो भनेदेखि देखाउनुमा उम्मेदवार चाहिँ एउटा युनानिमस तौर तरिकामै उम्मेदवार चयन भयो तर त्यहाँ त्यसमा युनानिमस गराउनलाई पनि त्यहाँ गतिलो खालको एउटा जाल बुनिएको थियो यति भए त कुरा बुझ्नुभयो होला जुन चाहिँ सर्वसम्मति त्यहाँ नाम त सर्वसम्मति अनुसार गयो तर त्यो सर्वसम्मति बनाउनुमा पनि त्यहाँ एउटा गतिलो जाल रचिएको थियो आफ्नो स्वार्थको जाल। कार्यक्रममा भाजपा जिल्ला उपाध्यक्ष कमल कटुवाल जिल्ला सचिव विनोद मोक्तान सुमन बस्नेत लगायत अन्यको उपस्थिति रहेको थियो। सभामा राष्ट्रिय सचिव अरविन्द मेननले सम्बोधन गर्दै बङ्गालमा भ्रष्टाचारले युक्त सरकार रहेको आरोप समेत लगाएका छन्। यसैले बङ्गालको परिवर्तनसँगै पहाडमा परिवर्तन हुने उनले थप बताएका छन्। यसैबीच जातिको मुद्दासँगै भविष्यको राम्रो कालेबुङ बनाउने आफ्नो योजना रहेको र आफू उम्मेदवार भएर चुनाव मैदानमा उत्रेको बताउँदै सबैले आफूलाई सहयोग गरिदिने प्रार्थी
शुभ प्रधानले अपिल समेत गरेका छन्। चुनाव अघि भाजपाको सङ्कल्प पत्रमा भएको उल्लिखित कुरालाई जब उहाँले औपचारिक रूपमा घोषणा गरे अनि मिति तय गरे 6 महिनाभित्र नोभेम्बरभित्र यो तय गरिनेछ भनेर खै त प्रेसको मार्फत साथीहरूले यसलाई सार्वजनिक गरेका, खै त साथीहरूले धन्यवाद दिएका गृहमन्त्री महोदयलाई, खै त साथीहरूले त्यो माथि भाजपा सरकारलाई भोट दिनुमा वास्तवमै किन यो पहाडी क्षेत्र तराई डुवर्समा भाजपा किन चाहिँ सत्तामा आउनुपर्छ र किन चाहिँ गृहमन्त्रीले त्यति ठुलो उत्साहसँग केवल यो 3टा संसदीय क्षेत्रसँग जोडिएका बुदाहरूलाई पनि यसरी अघि ल्याए। हामी देख्छौँ यहाँनिर स्टेट बस कुदेको देख्छौँ हामी, निलो रङ लगाएर। निलो रङ एक प्रकारले सत्तारूढ दलको एउटा उनीहरूको अफिसियल कलर औपचारिक रङ जस्तो छ। त्यहाँ पछाडिपट्टि हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ JNURM भनेर। त्यो JNURM भनेको यो राष्ट्रले दिएको, यो केन्द्र सरकारले दिएको बस परियोजना यो हो यो। तर अब उत्तर बङ्ग परिवहन निगम भनेर हामी चलाइरहेको देख्छौँ। J for Jawaharlal, N for Nehru, U for Urban, R for Rural, M for Management हो। र अर्बन र रुरल म्यानेजमेन्टको आफ्नो आफ्नो परिवहन सेवा हुन्छ। हामी कुनै विद्यार्थीहरूको लागि बस कुदेको देख्दैनौँ। परीक्षाको बेलामा कुनै विद्यार्थी नानीहरूको सुलभ परिवहनको निम्ति सरकारको तर्फबाट बस राखेको देख्दैनौँ हामी। तर उहाँले त यहाँसम्म भन्नुभयो नारीहरूको निम्ति बसमा निःशुल्क यात्रा गर्ने प्रावधान रहनेछ भनेर। यस्ता धेरै कुराहरू छ। PG देखि KG सम्म नानीहरूको निःशुल्क पढाइको कुरा गरेको छ। तर हामीले पश्चिम बङ्गाल सरकार अधीन नानीहरूलाई अस्ति भर्खर मात्र हायर सेकेन्डरीको समयमा iPad दिएको देख्यौँ। जबकि कोभिडको समयमा घरमा एउटै मात्रै मोबाइल भएको नानीले जब आफ्नो बाबाको या आमाको मोबाइल चलाउनु पर्थ्यो, बाबा मोबाइल घरमा छोडेर अफिस जानु पर्थ्यो या आफ्नो रोजगारको निम्ति घरबाट निस्कन पर्थ्यो। 2वटा छोराछोरी भएकोमा एउटै मोबाइलमा झगडा भएको नि हामीले सुन्यौँ। हामी 3 क्षेत्रबाट जुन विधायक साथीहरू उठेका छौँ, यो पहाडको समस्या मधेसको भन्दा भिन्दै खालको छ। मधेसमा 10 रुपियाँको गाडी चढेर हामी 10 किलोमिटर हिँड्न सक्छौँ। हाम्रो यहाँनिर 10 किलोमिटर हिँड्नको लागि गाडी रिजर्भ गरेर हिँड्नुपर्छ। यहाँ रात्रि जीवन छैन। यहाँको पूर्वाधारहरू आजभन्दा 20 वर्षपछिको कालिम्पोङ सम्झिँदाखेरि काली लागेर आउँछ। र त्यसले गर्दाखेरि यही समय हो जबकि बङ्गालमा पनि भाजपाको सरकार आइरहेको छ अनि देशमा पनि भाजपाको सरकार भएको बेलामा यो संवेदनशील क्षेत्रलाई र आफूले आफ्नो कर्म, मेरो निम्ति यो कर्मभूमि हो। सामसिङमा मेरो जन्म भएको, कालिम्पोङ मेरो कर्मभूमि हो। अनि जुन कालिम्पोङमा मैले 30-35 वर्ष विभिन्न मञ्चमा उभिएर बोल्दाखेरि कालिम्पोङको निम्ति एउटा मैले नयाँ कालिम्पोङ, किनभने आजको 20 वर्षपछि यति बेला हामीले यो कालिम्पोङलाई सपारेनौँ, सुधारेनौँ र यहाँको पूर्वाधार विकास, साथीहरूले सानोतिनो नाली झोडा रिपेयर गरेको त्यसलाई विकास भन्छ। विकास त्यस्तो हुँदैन। विकास भनेको 4 पिँढीले 4 पुस्ताले पछिसम्म गरेर त्यो भिजन राखेर गरेको कामलाई चाहिँ विकास भनिन्छ। गोजोमोमो 1 संस्थापक अध्यक्ष विमल गुरुङ चुनाव प्रचार गर्दै 42 नम्बर समष्टि भ्रमणमा पुगेका छन्। पार्टीको कालेबुङ विधानसभा समष्टि उम्मेद्वार डाक्टर RB भुजेललाई साथमा लिएर गुरुङले आज पन्बु डाँडादेखि चुनावी पथसभा आरम्भ गरेका छन्, जहाँ सम्बोधन गर्ने क्रममा गुरुङले सिक्किम सरकारलाई लाखेस गरेका छन्। सिक्किम सरकारले चुनाव प्रचारको निम्ति भाजपासित मिलेर करोडौं रकम बङ्गाल छिराउने काम गर्दैछ भनी गम्भीर आरोप लगाएका छन्। हामी चाहिँ त्यहाँ बसेर उसको इन्तजारमा बसेको भए चाहिँ 2026 मा पर्खिनु पर्थ्यो फेरि। अनि 2026 सम्म तपाईले पर्खिन्थ्यो? पर्खिन्थ्यो तिमीले? पर्खिन्दैन। 2026 सम्म पर्खिन्थेन। डल्ले भाडामै साटिन्थ्यो, बुझ्यो नि? बुफे सेटमै साटिन्थ्यो, चियरमै साटिन्थ्यो। डल्ले भाडा बाँडेकै छ, बुफे सेट बाँडेको छ, समाजलाई संस्कृतलाई बाँडेको छ। हेर त। र यो पनि तपाईँलाई म भन्न चाहन्छु, डल्ले भाडा तपाईँको गाउँ घरमा आउँदैछ, त्यो पनि मेरो क्रेडिट है। यो चाहिँ मेरो क्रेडिट हो। डल्ले भाडा तपाईँलाई दिनुको अर्थ विमल गुरुङ चाहिँ अब आउँदैछ, त्यसले गर्दा विमल गुरुङलाई रोक्नु र विमल गुरुङको पार्टीलाई रोक्नुलाई चाहिँ तपाईँको घर आँगनमा आएर डल्ले भाँडा, सिन्टेक्स, बुफे सेट, साउन्ड सेट बाँड्दैछ। यो सबै कुरोहरू आज GT2ले पनि गर्दैछ। भारतीय जनता पार्टीको त यति बिघ्न पैसा छ नि, यति बिघ्न पैसा छ, बुझ्यो नि? अब शुभ प्रधान त नोटमै सुत्तम हुन्छ, बिबी बजगाई नोटमै सुत्तम हुन्छ। सिक्किमबाट पैसा पुरा आएको छ, सिक्किम सरकारलाई पनि लाखेस। मैले भन्दैछु, तिम्रो गाँड सम्हाल, हामीसँग हस्तक्षेप नगर, तिम्रो गाँड सम्हाल्नु। मैले याद गर्दैछु, सिक्किमबाट आज दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकको लागि
तिमीले कति पैसा फन्ड डेभलपमेन्ट गर्दैछौ यो हामीलाई नसिकाउँदा हुन्छ। सिक्किम सरकारलाई पनि आउने दिनको लागि होसियार बस्नु। अब धेरै ठाउँहरूमा घुमिरहेको छु र जहाँ जहाँ जाँदैछु एकदम बहुमतले समर्थनहरू पाइरहेको छु। यसकारण मलाई खुसी छु र आज मात्र हिल तृणमूल काङ्ग्रेसले गोर्खा जनमुक्ति मोर्चा विमल गुटलाई सघाउने र उहाँहरूको नीति अनि उम्मेदवारहरूको व्यक्तित्व हेरेर सघाउने अनि समर्थन गर्ने अनि यहाँहरूले जुन प्रकारको सहयोग र आफ्नो विचार राख्नु भएको छ हामी त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईहरुले जुन प्रकारको निर्णय लिनुभएको छ अब तृणमूल काङ्ग्रेस भनेको एउटा राष्ट्रिय पार्टी हो र हिल तृणमूल काङ्ग्रेसको आफ्नै एकाइ छ र यहाँहरूले आफ्नो धेरैवटा कुराहरू विचार गरेर मनन गरेर यस्तो निर्णय लिनुभयो जुन कुराले मलाई अनि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका उम्मेदवारहरूलाई सघाउ पुर्याउनेछ र तपाईहरुको सघाउले तपाईहरुको योगदानले हामी निश्चय नै विजय हुनेछौँ भन्ने हामी आश्वस्त भएका छौँ। पन्बु डाँडापछि समथार, सिङ्जी, खानी, रेली अनि लोलेतर्फ चुनावी पथसभाको आयोजना गरिएको थियो, जहाँ विजय सुन्दास, उम्मेद्वार आरबी भुजेल, अनिल लोप्चन्द, रोहित थापा, दावा लामा आदिले सम्बोधन राख्दै अब सरकार पनि आफूहरू समक्ष रहेको कारण तीनैवटा क्षेत्रमा जित आफूहरूको पक्कै रहेको दावी गरेका छन्। 33 नम्बर चिवो टाछेडिङ समष्टिका जाप ब्लक सभापति, ग्राम सभापति लगायत टोली अनि एनपीपी साथै अन्य पार्टीका कार्यकर्ताहरू गोजमुमो बिमल खेमामा सामेल भएका छन्। आज समर्थन जनाउनेहरूले पार्टी अध्यक्ष बिमल गुरुङको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेका छन्। समष्टि संयोजक विक्की सुब्बाको नेतृत्वमा सामेल भएका कार्यकर्ताहरूलाई उम्मेद्वार आरबी भुजेलले स्वागत जनाएका थिए। सामेल हुनेहरूले आफूहरू सुरुमा बिमल खेमा मोर्चामै रहेको केही कारणवश बीचमा अन्य पार्टीमा सामेल भएको तर अब पुनः पुरानै पार्टीमा फर्किआएको बताएका छन्। जनआन्दोलन पार्टीमा सामेल भएर धेरै कामहरू गर्यौं र जनआन्दोलन पार्टीलाई विजय पनि गराएको थियौं र बादमा अहिले जाप पार्टीको केही कार्य नहुन कारणले गर्दाखेरि हामी फेरि बिमल पङ्क्तिमा जिटिए 1 मा नै हामी समर्पण गर्न चाहन्छौँ। बस हामी बङ्गालदेखि छुट्टिने प्रयास पनि हामीले मिलेरै गर्दै गयो भने चाहिँ छुट्टिनु पायो भने चाहिँ अझै राम्रो हुन्छ। हाम्रो फ्युचर चाहिँ त्यसमा छ। यो उसमा चाहिँ विकास चाहिँ हुनसक्छ, हामी धेरै विकास गर्न सक्छौँ तर अलग्गै बङ्गालदेखि अलग हुन सक्यो भने अझै हामीलाई हाम्रो भविष्य चाहिँ हाम्रो त्यहाँ छ। खासलाई दिन धन्यवाद। हाम्रो जति पनि छ मेरो गाउँको जति पनि अब मेरो गाउँवासीहरू छ उहाँहरूको एउटा उहाँहरूकै उयोले गर्दाखेरि आज आएर चाहिँ म फेरि दोहोरो फर्केर फेरि दाजुलाई र हाम्रो सर जुन चाहिँ एउटा क्यान्डिडेट हुनुहुन्छ उहाँको एउटा एमएलए को त्यसलाई चाहिँ हामी सघाउनु भनेर हामी गाउँकोहरू सबैलाई नै रिप्रेजेन्ट चाहिँ मैले गरेर आज यहाँ आएको छु। चिबो टाछेडिङ समष्टिबाट हाम्रा संयोजक विक्की सुब्बाको नेतृत्वमा त्यहाँका विभिन्न ब्लक अनि अन्य स्तरका अन्य दलका नेतृत्वहरू जस्तै एनपीपी, जाप अनि विभिन्न सङ्गठनका हाम्रा धेरै साथीहरूले गोर्खा जनमुक्ति मोर्चा मा प्रवेश गर्दै बिमल गुरुङज्यूको नेतृत्वलाई स्वीकार गरेर उहाँहरूले मन पराएर दलभित्र आउनुभएको छ। 35 नम्बर समष्टि अन्तर्गत 13 नम्बर वार्डमा गोर्खा जनमुक्ति मोर्चा विनय समूहको बुथ स्तरीय चुनावी सभा सम्पन्न भएको छ। आरपी तामाङको अध्यक्षतामा सम्पन्न भएको सभामा कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार रुदेन सादा लेप्चा, गोजमुमो केन्द्रीय समिति सहसचिव सञ्चवीर सुब्बा, जिल्ला समिति अध्यक्ष सीबी गुरुङ, रेकमणि प्रधान आदि लगायत समष्टि अनि वार्ड समितिका प्रतिनिधिहरू एवं वार्डवासीको उपस्थिति रहेको थियो। विशेष गरी यसपालिको विधानसभा चुनाव गोजमुमो विनय समूहका उम्मेद्वार रुदेन सादा लेप्चाको समर्थनमा वार्डवासीले अघि आएर समर्थन जनाउँदै वार्डमा पूर्ण बहुमतमा उम्मेद्वार रुदेन सादा लेप्चालाई जिताउने वार्डवासीहरूले बताएका छन्। यसरी नै सभा अवधि दार्जिलिङ पहाडको 3 वटा नै महकुमाहरूमा आगामी विधानसभा चुनावमा गोजमुमो विनय समूहको पक्षमा खडा भएका उम्मेद्वारहरूको चुनाव चिन्ह सिटी रहेको पनि आधिकारिक घोषणा गरिएको थियो।
यसबारे गोजमुमो विनय समूह वार्ड नम्बर 13 का संयोजक राजु छेत्रीले बताएका छन्। अवश्य नै यसपालिको हाम्रो प्रार्थी हेरेर साथै हामी जुन प्रकारले खटिरहेका छौँ त्यसलाई हेरेर अवश्य नै यो वार्ड नम्बर 13 का सम्पूर्ण वासीहरूले भारी मतले भोट गरेर जिताइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा गरेका छौँ र आज हामी अति हर्षित छौँ र उहाँको जुन चाहिँ चुनाउ चिन्ह थियो यहीँबाट उहाँले उद्घाटन गर्नुभयो र त्यो चुनाउ चिन्ह सिटीको छ र उहाँ यहाँ सिटी फुकेर जोरदारसितले यसको प्रचार पनि सुरु गरियो। चुनाव प्रचारको दोस्रो दिन भाजपा प्रार्थी निरज जिम्बाले घुम जोर बङ्गलो समष्टि अन्तर्गत छोटा बतासे अनि लाहुरे डाँडामा चुनाव प्रचार गरेका छन्। यसबीच उनले 2वटै गाउँको समस्याबारे गाउँवासीबाट जानकारी लिएका थिए। दिल्ली, कलकत्ता र पहाडमा तारतम्य मिलेपछि गोर्खाको हितमा काम हुने बताउँदै त्यसैले गोर्खाको समस्या समाधान हुनु पनि समय लाग्छ, धैर्य राख्नुपर्छ भनी बताएका छन्। खरसाङ विधानसभा क्षेत्रका बीजेपी उम्मेद्वार बीपी बजगाईले आज मिरिक महकुमा अन्तर्गत फुवागाडी सार्वजनिक भवनमा आम जनतासित सम्पर्क सभामा सहभागिता जनाएका छन्। बीजेपी मिरिक मण्डल र सौरेनी मण्डलको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै बजगाईले यसपालिको विधानसभा चुनावमा दार्जिलिङ पहाड मात्र होइन पूरा पश्चिम बङ्गाल राज्यमा नै बीजेपी विजय बन्ने दाबी गरेका छन्। हेर्नुहोस्, बजाउँ चाहिँ हाम्रो प्रतिद्वन्दी होइन, हाम्रो प्रतिद्वन्दी भनेको ममता ब्यानर्जी हो। अनि ममता ब्यानर्जीले यहाँ अब टिकट नदिइसकेपछि, टिएमसीको टिकट नभइसकेपछि प्रतिद्वन्दी रहेकै छैन मार्केटमा। त कति आशावादी हुनुहुन्छ तपाईँ आफ्नो जितप्रति? आशावादी एकदमै हामी छौँ। किन छौँ भन्दाखेरि यो त 3:1 भइरहेको छ क्या। 3:1 किनभने एकपट्टि हामी बलियो बलियो 3वटा दल लगायत अन्य दल पनि सँगसँगै 3वटा गोर्खाल्यान्डको पनि छौँ है। तर अब यता हेर्नुहोस्, ठुलो रूपमा अहिले हामी गोर्खा नागरिक मोर्चा, क्रामाकपा, भाजपा है, हामी एक भएर हिँड्दैछौँ भने उता एउटा चाहिँ आधा आधा भएर हिँड्दैछौँ। 3:8 भयो होइन। आफै अहिले चुनाव जित्न अघि नै आधा भइसकेकोलाई हामीले फेरि कसरी जित्छन् भनेर चाहिँ हामी पोजिटिभ छौँ, र बेसी कमेन्ट गर्नु मिल्दैन। चुनावी सभामा बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान, स्वराज थापा, त्रिलोकचन्द्र रोका, मिरिक मण्डल अध्यक्ष अमर राणा, जिल्ला महासचिव किशोर सिंह, महिला एकाइ अध्यक्ष शिवानी दियाली लगायत अन्य क्षेत्रीय नेतृत्व उपस्थित थिए। 2021 को जनगणनामा भाषाको मुख्य महत्व रहेकोले राम्ररी बुझेर मात्र जनगणनामा सूचना उपलब्ध गराउन पर्ने बताउँदै पवल प्रकाश राईले यसैको आधारमा 2026 को लोकसभा विधानसभा सीमाङ्कन गरिने भएको आज पत्रकार सम्मेलन मार्फत बताएका छन्। 2021 को जनगणनाको विशेषतालाई बुझ्नु हो भने 1931 को जनगणनाको पृष्ठभूमिलाई बुझ्न अनिवार्य छ। 1931 को भारतको जनगणना निहाल्दाखेरि त्यस जनगणना एथनोलोजी जातमा आधारित भएको थियो र 1941 को जनगणना पनि भाषा आधारितै थियो। र यसरी 1941 का सेन्सस कमिसनर MWM हिसले भविष्यको जनगणनामा भाषा नचलाउनु भनेका थिए, किनकि मातृभाषालाई सठिक बुझ्न मानिसहरू सक्षम छैनन्, यो उनको भनाइ थियो। अनि 2001 बाट फेरि 1931 मा जस्तै जात एथनोलोजी आधारित जनगणना सुरु भयो। यसरी 2011 को जनगणना पनि जात आधारित भएपछि अहिले सर्वसाधारणलाई नेपाली भाषा मातृभाषाको रूपमा लेख्न भनी सोशल मिडिया मार्फत प्रचार प्रसार भइरहेको छ। प्राय 29 लाख नेपाली भाषी इन्डियन नेपाली स्पिकिङ सिटिजन छ भनेर सेन्सस रिपोर्टले बताउँदैछ। तर यो गलत हो। यहाँ 1,50,00,000 नेपाली भाषी मानिसहरू छन् पनि भन्दैछन्। यहाँसम्म कि 3 करोड पनि सुन्नमा आउँदैछन्। आज यो 1.5 करोड नेपाली भाषी मानिसहरू को हुन् अनि कहाँको हुन् त? प्राय 1 महिना अघि नेपाली भाषालाई सबै जातिले आउँदो जनगणनामा मातृभाषा लेख्नु संवैधानिक रूपमा तालमेल नमिल्ने लेख प्रकाशमा आएपछि धेरै प्रतिक्रियाहरू पनि आए। नेपाली भाषा चाहिँ ल्याङ्ग्वेज हो र अरू भाषा चाहिँ डाइलेक्ट हो भन्न पनि चुकेनन्।
नेपाली भाषा एक विकसित अनि हाम्रो समाजमा बोलचालको भाषा हो। अनुसारको सबैले जात अनुसारको मातृभाषा लेख्न पर्नेछ। आउने डिलिमिटेसन कमिसन सारा भारतकै लागि भए पनि दार्जिलिङ जिल्लाको सन्दर्भमा भन्नुपर्दा यो 2021 को जनगणना अनि 2026 को डिलिमिटेसनले दार्जिलिङ जिल्लालाई आफ्नो पुरानो संवैधानिक अधिकार हासिल गर्नतर्फ लाँदैछ, यो हामी देख्दैछौँ। डिलिमिटेसन कमिसन गराउनको एक विशेष कारण चाहिँ एउटा नयाँ राज्य गठन गर्नुको निम्ति हो, जहाँ आर्टिकल 3 अनुरूप संविधानका 5th अनि 6th शेड्युलको अधिकारमा भाषालाई प्रयोग गरी भारतमा राज्यहरू गठन भएका छन्। र हाम्रो परिप्रेक्ष्यमा भन्नुपर्दा नेपाली भाषा 8th शेड्युलमा अन्तर्भुक्त भएको कारण दार्जिलिङ जिल्लाले, दार्जिलिङ डिस्ट्रिक्टले आफ्नो संवैधानिक हक 5th शेड्युल अन्तर्गत आर्टिकल 2, 3 अनि नेपाली भाषालाई प्रयोग गर्दा पाइने देखिँदैछ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। आउँदो विधानसभा चुनावमा हिल टिएमसीले जनायो विमल खेमा मोर्चालाई समर्थन। उक्त निर्णयको मोर्चा एक अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरीले जनाए टिएमसी प्रति आभार। टिएमसीले विमल खेमालाई समर्थन जनाउँदा आफूहरूलाई फरक नपर्ने मोर्चा 2 महासचिव अनित थापाको भनाई। हालै एनपीपीबाट राजीनामा दिएका देशभक्त सुब्बा लगायत अन्य समर्थकहरू भाजपामा सामेल। विभिन्न स्थानमा मोर्चा 1 को चुनावी सभा सम्पन्न। 33 नम्बर समष्टिबाट जाप लगायत अन्य दल त्यागी विमल खेमामा भए सामेल। विनय खेमा मोर्चा 35 नम्बर समष्टिको बुथ स्तरीय चुनावी सभा सम्पन्न। अनि विभिन्न स्थानमा गोरामुको चुनावी सभा सम्पन्न। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेयरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेयरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेयरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेयरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्ससितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक, कालिम्पोङ। Contact number 9832434967 अनि 75018-87268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 99320760
62960980 अनि 6296079686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd.
Here, we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्।
प्रिन्टिङ कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्टिङ कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज,
एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलोछोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलोछोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।